नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि ढकनी र जिरा आलुको रेसिपी लिएर आएकी छु। ढकनी नेपालमा प्राय गरेर चाडबाडमा बनाइने परिकार हो। यहाँहरूले पनि आइरहेको तिजको दरमा ढकनीलाई समावेश गर्न सक्नुहुनेछ। आउनुहोस्, बनाउनतिर लागौँ है त। ढकनी बनाउनका लागि मैले ग्यास अन गरेर एउटा कराही तताइसकेको छु। यसमा म 2 चम्चे जति घिउ पनि राख्न गइरहेको छु। यो चाहिँ मैले 300 ग्राम चामललाई आधा घन्टासम्म पानीमा भिजाएर सुक्खा पारेर लिएको छु। यसलाई पनि यहाँ राखे। अब यो चामललाई हामीले राम्रोसँग चलाउँदै चलाउँदै भुट्नु पर्छ। यति बेला ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ। मैले यो चामललाई बेला बेला चलाउँदै भुट्दै गइरहेको छु। अब भुट्दै जाँदा चामल यतिको हल्का ब्राउन भएपछि म यसमा अलिकति कोरेको नरिवल पनि राख्न गइरहेको छु। यसरी नै अलिकति टुक्रा पारेको काजुलाई पनि मैले यहाँ राखे। यसलाई राखेर पनि हामीले केही बेर चामललाई भुट्नु पर्छ। अब चामल यतिको भुटिसकेपछि म यसमा 2 कप तताएको दुधलाई राख्दैछु। हजुरहरूले आफ्नो चामलको क्वान्टिटी अनुसार दुध राख्नुपर्ने हुन्छ। मैले यहाँ 300 ग्राम चामलमा 0.5 लिटर भन्दा अलिक बढी दुध राखेको छु। हजुरहरूले पनि त्यही अनुसार राख्नुहोला। अब यसलाई एकपटक राम्रोसँग चलाऊ। अब यसमा मैले 3 चम्चा जति चिनी पनि राखे। यहाँले स्वाद अनुसार चिनी राख्न सक्नुहुनेछ। यसमा मैले अलिकति ल्वाङ सुकुमेलको धुलो पनि राखेँ। यसले चाहिँ हाम्रो ढकनीको स्वाद एकदम मिठो बनाउँछ। अब यसलाई बेला बेला चलाउँदै केही बेर उम्लिन दिनुपर्छ। अब यतिको भएपछि चाहिँ हामी यसलाई केही बेर छोपेर पकाउँछौँ। यति बेला ग्यासको फ्लेम चाहिँ हामीले मिडियम लोमा राख्नुपर्छ। 10 मिनट जति छोपेर पकाएपछि हाम्रो यो ढकनी अब पाकिसकेको छ। अब ग्यास अफ गरेर म यसलाई तातोमै केही बेर छोपेर राख्छु। अब चाहिँ म ढकनीसँग खानका लागि जिरा आलु बनाउनतिर लाग्छु। जिरा आलु बनाउनका लागि मैले ग्यासमा एउटा कराही बसालिसकेको छु। कराही तातेपछि म यसमा अलिकति तेल राख्दैछु। तेल तातेपछि मैले यसमा अलिकति जिरा फुराएँ। यसरी नै मसिनो गरी चप गरेको अदुवा लसुनलाई पनि मैले यहाँ राखेँ। यसलाई एकपटक चलाइदिउँ। 2 वटा चिरेको हरियो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। यसमा म अब 1 चम्चा बेसार राख्दैछु। अब चाहिँ मैले यहाँ लामो गरी काटेको आलुको चानालाई पनि राखेँ। अब केही बेर आलुलाई बेला बेला चलाउँदै भुट्दै जानुपर्छ। यसमा हामी सुरुमै नुन राख्दैनौँ। नुन चाहिँ आलु पाकिसकेपछि राख्छौँ। सुरुमा हामीले नुन राख्यौँ भने आलु छिटो पाक्छ र यो राम्रोसँग भुटिन पाउँदैन। यसलाई हामी मिडियम हिटमा बेला बेला चलाउँदै यसरी भुट्दै जान्छौँ। अब आलु लगभग पाकिसकेपछि म यसमा स्वादअनुसार नुन राख्दैछु। नुनलाई सबैतिर लाग्ने गरी राम्रोसँग चलाउनु पर्छ। केही बेर भुटिसकेपछि म यसमा अब 1 चम्चा जिरा धनियाँको धुलो राख्न गइरहेको छु। यसरी नै 0.5 चम्चा जति रातो धुलो खुर्सानी पनि राखे र एकपटक राम्रोसँग चलाऊ। मसला राखेर पनि हामी यसलाई लो हिटमा केही बेर भुट्छौँ। अब चाहिँ म यसको माथिबाट मसिनो गरी काटेको हरियो लसुनको पत्तालाई पनि राख्दैछु। अब चाहिँ हाम्रो जिरा आलु पनि पाकिसकेको छ। म ग्यासलाई अफ गर्दैछु। यसरी बनाउनु भएको आलु एकदमै मिठो हुन्छ। अब चाहिँ हाम्रो ढकनी र आलु दुवै पाकिसकेको छ। म यसलाई एउटा थालमा सर्भ गर्दैछु। आलु र ढकनीको साथमा हजुरहरूले कुनै पनि अचार पनि राखेर खान सक्नुहुनेछ। मैले चाहिँ यहाँ मेथीको अचार राख्दैछु। यसको रेसिपी चाहिँ म हजुरहरूलाई पछि सेयर गर्नेछु। हजुरहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्यो? तिजको दर खाँदा यसरी नै बनाएर ढकनी र आलुलाई पनि नछुटाउनु होला है। हस् त, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला।
यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला, ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आओस्।